नमस्कार, एभी न्यूज खबरमा स्वागत छ। म गौतम रेग्मी। सुरुमा मूल खबर। संविधान संशोधन प्रस्ताव राष्ट्रहित विपरीत रहेको भन्दै एमालेद्वारा संसदमा अवरोध। मुठभेडको राजनीति नगर्न कङ्ग्रेस सभापति देउबाको आग्रह। संविधान संशोधन विधेयकलाई समर्थन गर्न प्रधानमन्त्रीले गरेको आग्रह मधेसी मोर्चाद्वारा अस्वीकार। संशोधन प्रस्ताव अपुरो रहेको ठहर। 5 नम्बर प्रदेश टुक्र्याउने गरी सरकारले ल्याएको संशोधन प्रस्ताव विरुद्ध आज पनि विभिन्न जिल्लामा प्रदर्शन। बुटवलमा प्रहरी र प्रदर्शनकारी बीच झडप। पेट्रोलियम पदार्थको उत्पादनमा कटौती गर्ने ओपेकको निर्णय। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्ने आशंका। र एसिसी महिला एसिया कपमा नेपालको लगातार 4थो हार। थाइल्यान्डसँग 8 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं संसद अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेले सरकारले ल्याएको संविधान संशोधन विधेयकप्रति असन्तुष्टि जनाउँदै संसद बैठक अवरुद्ध गरेको छ। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाअभियोग प्रस्तावमाथि छलफलका लागि डाकिएको संसद बैठकको सुरुमा सभामुखसँग विशेष समय लिएर बोल्दै एमाले सांसद वामदेव गौतमले सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक राष्ट्रहित विपरीत भएको आरोप लगाए। उनले संसदलाई प्रदेशको सीमाङ्कन हेरफेरको अधिकार नभएको जिकिर गरे। यसैलाई प्रदेशको सहमति बिना अनुसूची 6 सित सम्बन्धी 21वटा विषयमा पनि अगाडि बढाउन पाइँदैन, तर कानुन बनाउने अधिकारसम्म रूपान्तरित संसदले पाएको छ। तर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने अधिकार यो रूपान्तरित संसदले पाएको छैन। यो सिधै नेपालको संविधानको ठाडो उल्लङ्घन हो। गौतमले बोले लगत्तै एमाले सांसदहरू उभिएर विरोध जनाएका थिए। सभामुखले संशोधन प्रस्ताव कार्यसूचीमा नरहेको भन्दै एमाले सांसदलाई बैठक अवरुद्ध नगर्न आग्रह गरेकी थिइन्। तर एमाले सांसदले उभिएर विरोध जारी राखेपछि सभामुखले संसद बैठक भोलिसम्मका लागि स्थगित गरेकी छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई शान्तिको राजनीति गर्न आग्रह गरेका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा नेता भीमबहादुर तामाङको 5औँ स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सभापति देउवाले सरकार दिगो शान्तिका लागि संविधान संशोधन गरेर अघि बढ्न खोजेकाले मुठभेडको राजनीति नगर्न आग्रह गरे। उनले 5 नम्बर प्रदेशका केही जिल्ला 4 नम्बर प्रदेशमा गाभेर ल्याइएको प्रादेशिक संरचनामा एमालेको समेत सहमति रहेको दावी गरे। उनले एमाले संशोधनको विरोध गर्नु कुनै तुक नभएको दावी गरे। त्यसअनुसारको चाहिँ भूगोल हामीले मानेको छौँ। त्यसमा चाहिँ यो पाँच नम्बर क्षेत्र का चाहिँ पहाडी धारा हो, त्यो चारमा मिलाएको छौँ। पहिले सुरुमाको अवधारणा थियो त्यही राजनीति स्थायी शान्ति प्रदेश पहाडको एउटा ज्ञान खाना यसमा सभापति देउवाले एमाले अशान्ति मच्चाएर भोटको राजनीति गरेको आरोप लगाए। सरकारले संविधान संशोधन प्रस्तावमा सहयोग गर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई आग्रह गरेको छ।
आज बिहान बालुवाचारमा मोर्चाका नेताहरूलाई बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस आन्दोलनलाई सम्बोधन गर्नका लागि नै सरकारले प्रस्ताव ल्याएको भन्दै सहयोग गर्न आग्रह गरेका हुन्। सत्ता साझेदार नेपाली कङ्ग्रेसका नेताहरू सहभागी बैठकमा दाहालले अधिकांश माग सम्बोधनको प्रयास भएको भन्दै सरकारलाई सहयोग गर्न आग्रह गरे। जवाफमा मोर्चाका नेताहरूले भने आफूहरूले राखेका अधिकांश माग सम्बोधन नभएको भन्दै प्रस्ताव परिमार्जन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। जुन किसिमका त्रुटिहरू छ जुन अहिले सँगसँगै कुरा आएको छ, यहाँले भनेको जबसम्म मधेसी आदिवासी जनजाति लगायतका समुदायहरूको अधिकारलाई सम्बोधन हुँदैन, सङ्घीयता समावेशिता पहिचान लगायतका मुद्दा सम्बोधन हुन्न, तबसम्म चाहिँ के छ भन्दाखेरि जबसम्म मधेस लगायतका अन्य जुन लिम्बुवान छन्, खम्बुवान छन्, मगरात छन्, दुनियाँभरका छन्, यी थरुवान छन्, उनीहरूको मागलाई सम्बोधन हुन्न र दुरुस्त हुँदैन तबसम्म चुनावको कुरा नगरौँ। प्रधानमन्त्रीले भने सबै माग एकैपटक पूरा हुन नसक्ने भन्दै अहिलेको परिमार्जनलाई स्वीकार गर्न आग्रह गरेका थिए। साथै परिमार्जन कसरी गर्ने भन्नेबारे छलफल गर्न सकिने जानकारी प्रधानमन्त्रीले गराएको बैठकपछि माओवादी नेता वर्षमान पुनले जानकारी दिए। सरकारले जे प्रस्ताव ल्याएको छ त्यसलाई सकारात्मक रूपले लिनुहोस्, तपाईँहरूकै आन्दोलन मागलाई ध्यान दिएर लिइएको हो भनेर सरकारले भनेको छ। सरकार र नेताहरूले उहाँहरूले चाहिँ यो हामीले मागेको कुरो निकै कम भयो, हाम्रो मागहरू एजेन्डाहरू निकै कम आए, यसलाई अझै परिमार्जन गरोस् सरकारले भन्ने उहाँको आयो र आफ्नो कुरो राख्ने कुरो भयो र यसलाई चाहिँ हट पनि र सकारात्मक पनि कुराकानी भएको छ। बैठकमा प्रधानमन्त्री दाहालले स्थानीय निकायको चुनाव गर्ने सरकारको तयारीबारे जानकारी दिँदै मधेसी मोर्चाको धारणा समेत माग गरेका थिए। तर मोर्चाका नेताले भने संविधानमा सहमति नभई चुनावमा जान नसकिने प्रष्ट पारेका छन्। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सम्मिलित सङ्घीय गठबन्धनले संविधान संशोधनका लागि सरकारले दर्ता गराएको विधेयक अस्वीकार गर्ने निर्णय गरेको छ। फोरम नेपाल कार्यालय तिनकुनेमा बसेको बैठकले संशोधनमा उत्पीडित, उपेक्षित र अल्पसङ्ख्यक समुदाय तथा पिछडिएका क्षेत्र लगायतका समस्या सम्बोधन हुन नसकेको ठहर गरेको हो। सामाजिक न्याय र समानताको अधिकारका सबै विभेद अन्त्य गर्न नसक्ने अवस्थामा विधेयक अस्वीकार गर्ने निर्णय गरिएको तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले जानकारी दिए। यो चाहिँ समग्र रूपमा आदिवासी, जनजाति, मधेसी, दलितको मागको चाहिँ सम्बोधन गरेको छैन र यसै हालतमा चाहिँ यसलाई स्वीकार गर्ने स्थिति छैन। गठबन्धनले सीमाङ्कनको मुद्दा किनारा नलागेसम्म निर्वाचनको विषयमा प्रवेश गर्न नसकिने स्पष्ट पारेको छ। सरकारले 5 नम्बर प्रदेश टुक्र्याउने गरी संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेको भन्दै आज पनि 5 नम्बर प्रदेशका विभिन्न जिल्लामा विरोध प्रदर्शन भएको छ। सरकारले स्थानीयको भावना विपरीत प्रदेश टुक्र्याउने प्रस्ताव ल्याएको भन्दै राजनीतिक दलको अगुवाईमा विरोध प्रदर्शन भएको हो। संविधान संशोधन प्रस्तावको विरोधमा एमाले समर्थित अनेरा सोब्युले रूपन्देहीमा अनिश्चितकालीन बन्दको आह्वान गरेको छ। बन्दका कारण सिद्धार्थ राजमार्गमा सवारी साधन चल्न सकेका छैनन्। बुटौलमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। प्रदर्शनकारीले अस्पताल लाइनमा रहेको माओवादीको शहीद स्मारक तथा शालिग तोडफोड गर्न खोजेपछि स्थिति तनावपूर्ण बनेको हो। यसै गरी अर्घाखाँचीमा संविधान संशोधन प्रस्ताव विरुद्ध स्कुले बालबालिका समेत सडकमा उत्रिएका छन्। बन्दका कारण जिल्लाका शैक्षिक संस्था, कल कारखाना, बजार र यातायातका साधन मङ्गलबारदेखि नै ठप्प छन्। यता पाल्पामा पनि अनिश्चितकालीन बन्दको आह्वान गरिएको छ। बन्दका कारण शिक्षण संस्था, व्यापारिक प्रतिष्ठान, यातायात ठप्प बनेका छन्। यसै गरी कपिलवस्तुमा पनि संविधान संशोधन प्रस्ताव विरुद्ध स्थानीयवासी प्रदर्शनमा उत्रिएका छन्। उता जनकपुरमा पनि संविधान संशोधन प्रस्तावको विरोधमा प्रदर्शन भएको छ। संविधान संशोधन प्रस्ताव अधुरो भएको भन्दै समाजवादी राष्ट्रिय विद्यार्थी सङ्घको नेतृत्वमा खबरदारी र्याली निकालिएको हो।
सरकारले संविधान संशोधन विधेयक व्यवस्थापिका संसदमा दर्ता गरेको विरोधमा नेकपा एमालेको भ्रातृ संगठन अनेरा सोभ्युले बिहिबार काठमाडौँका विभिन्न क्याम्पस अगाडि प्रदर्शन गरेको छ। अनेरा सोभ्युले रत्नराज्य, त्रिचन्द्र, अमृत साइन्स, सरस्वती, पशुपति लगायतका क्याम्पस अगाडि विरोध प्रदर्शन गरेको हो। उनीहरूले प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। विद्यार्थीहरूको प्रदर्शनका कारण केही स्थानको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको थियो। मोर्चाको माग पूरा गर्न भन्दै सरकारले संशोधन विधेयक दर्ता गरेपछि एमालेका भ्रातृ संगठन सडकमा आएका हुन्। एमाले सदनमा पनि विधेयकको विरोध गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष कमल थापाले सत्ता टिकाउने नाममा प्रमुख दलहरूले विदेशी हस्तक्षेप बढाएको आरोप लगाएका छन्। राप्रपा र राप्रपा नेपालको पार्टी एकतापछि बिहिबार हेटौँडामा भएको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष थापाले सिद्धान्तबाट विचलित भएर सत्ताका लागि मात्रै राजनीति केन्द्रित भएकाले राष्ट्रिय सुरक्षामाथि नै खतरा पैदा भएको बताए। कुर्सी र सत्ताको मात्रै राजनीति गर्ने नेताहरूको अकर्मण्यता र गलत नीतिले आज सूक्ष्म रूपमा रहेको विखण्डनकारी शक्ति कालान्तरमा डरलाग्दो राष्ट्रिय सुरक्षामाथिको थ्रेट हुन सक्छ कि भन्ने चिन्ताले हामीलाई एक ठाउँमा उभिन बाध्य हुन्छ। कार्यक्रममा राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले कङ्ग्रेस र वामपन्थी दलको असक्षमताका कारण विकासले गति लिन नसकेको आरोप लगाए। सरकारमा रहेर पनि कङ्ग्रेस र वामपन्थीहरू व्यक्तिगत र पार्टीगत स्वार्थमा लागेको उनको आरोप थियो। तर सरकारमा जति बसे पनि सरकारलाई खान्न सकेन। सरकारमा बस्ने त्यो सरकारको दुरुपयोग गर्ने, त्यो सरकारलाई आफ्नो बमोजिम बनाउने, त्यो सरकारलाई मुलुकको लागि होइन पार्टीको लागि दुरुपयोग गर्ने काम यिनीहरूले। भेलालाई राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी, केन्द्रीय सदस्य एवं भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डे लगायतले सम्बोधन गरेका थिए। हामी सबैको काम एचआइभीको रोकथाम भन्ने नारासहित 29 विश्व एड्स दिवस नेपालमा पनि मनाइएको छ। दिवसका अवसरमा हामीले नेपालमा एचआइभी एड्स रोग न्यूनीकरणका लागि के गर्नुपर्ला भनेर सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको हामीलाई भन्नु छ मा हामीलाई भन्नु छ को साथ। जसले आइडिया लगाउँछ उसले सनराइज यूपीपीसीले छाना छाउँछ। अपूर्व इन्टरनेशनल प्रणाली अवेरनेस नै हो। हामीले चाहिँ जसरी हामीले कन्डम्सन निकाल्यौँ यसले चाहिँ गाउँमा अथवा हामीले चाहिँ मेन टार्गेट भनेको युथलाई हो, किनकि युथ भनेको चाहिँ एकदम सेक्सुअल एक्टिभिटिजमा बढी इन्भल्भ हुने र ड्राइभरहरूलाई चाहिँ हामीले मेन फोकस गरेको छ, मोबाइल ट्रान्सफर फोकस। त्यसबाट चाहिँ हामीले गाडीहरूमा बजाएर धेरै सर्वसाधारणसम्म रिच हुन सक्यो भने यसबाट केही इम्प्याक्ट पर्छ। जनचेतना हो, जनचेतना सबैभन्दा ठुलो कुरा हो र सबै जनमानसमा एचआइभी सर्ने कारणहरू र ती कारणबाट सावधानी अपनाइदियो भने एचआइभीको न्यूनीकरण हुन्छ। मिडियाबाट चाहिँ प्रचार प्रसार गरेर सायद यो सहरमा मात्र होइन गाउँमा पनि पुग्छ। गाउँमा पुगेपछि गाउँका कतिपय निमुखा जुन थाहा नहुनेहरूले चाहिँ जस्तो थाहा पाउँछ नि एचआइभी भनेको के हो, यसको रोकथामको लागि के गर्नुपर्छ, जहाँसम्म चाहिँ यो मिडियाबाट नै प्रोसेस चलेर सभागृहमा मात्रै कार्यक्रम गरेर नियन्त्रण हुँदैन जस्तो लाग्छ मलाई। गाउँ गाउँमा गएर एचआइभी सम्बन्धी जनजागरण सबैलाई सचेतना गराउनुपर्छ। सहरसम्म, सहरदेखि गाउँसम्म चाहिँ रोकथामको जुन साधनहरू युज गर्ने आइडियाहरू सबैले चाहिँ सेयर गर्नु पर्यो, यो सम्बन्धी जानकारी गराउनुपर्छ। कसरी सर्छ होइन, त्यसलाई चाहिँ के गर्यो भनेदेखि चाहिँ सर्छ, त्यसलाई रोकथाम गर्ने चाहिँ उपायहरू बताउनुपर्छ, उनीहरूलाई सचेत बनाउनुपर्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर।
पेट्रोलियम पदार्थ उत्पादन गर्दै आएका मुलुकहरूले इन्धन उत्पादनमा कटौती गर्ने भएका छन्। पेट्रोलियम पदार्थ निर्यात गर्ने मुलुकहरूको संगठन ओपेक 8 वर्षपछि पहिलो पटक इन्धन उत्पादन तथा निर्यातमा कटौती गर्न सहमत भएको हो। सहमति अनुसार आगामी जनवरीदेखि प्रत्येक दिन 12 लाख ब्यारल इन्धन कटौती गरिने भएको छ। केही समयदेखि लगातार जसो घटिरहेको इन्धनको मूल्य सन्तुलित बनाउन यस्तो निर्णय गरिएको ओपेकले जनाएको छ। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको एसिसी महिला एसिया कप टी20 क्रिकेटमा नेपालले लगातार चौथो हार बेहोरेको छ। ब्याङ्ककको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा बिहिबार बिहान भएको खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 64 रनको सामान्य लक्ष्य थाइल्यान्डले 16 ओभरमा 2 विकेट गुमाउँदै पुरा गरेको थियो। थाइल्यान्डको जितमा ओपनर सिरिन्त्रा साइन्साकाटले नट आउट रहँदै सर्वाधिक 27 रन बनाइन्। अर्की ओपनर नाताकान चान्थमले 24 रनको योगदान दिइन्। थाइल्यान्डको 46 रन रहँदा नेपालले पहिलो विकेट लिन सफल भएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। संविधान संशोधन प्रस्ताव राष्ट्रहित विपरीत रहेको भन्दै एमालेद्वारा संसदमा अवरोध, मुठभेडको राजनीति नगर्न कङ्ग्रेस सभापति देउबाको आग्रह। संविधान संशोधन विधेयकलाई समर्थन गर्न प्रधानमन्त्रीले गरेको आग्रह मधेसी मोर्चाद्वारा अस्वीकार, संशोधन प्रस्ताव अपुरो रहेको ठहर। 5 नम्बर प्रदेश टुक्र्याउने गरी सरकारले ल्याएको संशोधन प्रस्ताव विरुद्ध आज पनि विभिन्न जिल्लामा प्रदर्शन, बुटौलमा प्रहरी र प्रदर्शनकारी बीच झडप। पेट्रोलियम पदार्थको उत्पादनमा कटौती गर्ने ओपेकको निर्णय, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्ने आशंका। र एसिसी महिला एसिया कपमा नेपालको लगातार चौथो हार, थाइल्यान्डसँग 8 विकेटले पराजित। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।